पहचान मिली, आत्मा का ज्ञान मिला, अपनी पहचान मिली, आत्मा का ज्ञान मिला। पिंजरे के पंछी को खुला आसमान मिला, पिंजरे के पंछी को खुला आसमान मिला, खुला आसमान मिला। बेहद गगन में नजर अब हमारी, बेहद गगन में नजर अब हमारी। आपके आभारी, हम आपके आभारी, खुशियों से भर दी जिंदगी हमारी। नजर से निहाल करके नैनों का नूर किया, नजर से निहाल करके नैनों का नूर किया। पलकों पे बिठा करके हर गम से दूर किया, पलकों पे बिठा करके हर गम से दूर किया, हर गम से दूर किया। आपने सवार दी सृष्टि सारी, आपने सवार दी सृष्टि सारी। आपके आभारी, हम आपके आभारी, खुशियों से भर दी जिंदगी हमारी, खुशियों से भर दी जिंदगी हमारी। आपकी बलिहारी प्रभु, आपकी बलिहारी, आश पूरी कर दी आपने हमारी, आश पूरी कर दी आपने हमारी। आपके आभारी, हम आपके आभारी, खुशियों से भर दी जिंदगी हमारी। ओम शांति, ओम शांति, ओम शांति। आज बाबाले हामी बच्चाहरूको खुसीको वर्णन गर्दै हुनुहुन्छ। आजको मुरली सारा खुसीमा छ। यो ब्राह्मण जीवन, यो संगम युगको जीवन, कति भाग्यशाली छौं हामी। यो समयको स्मृति, बाबाको स्मृति र आफ्नो भाग्यको स्मृति हुनाले हामीलाई कति खुसी मिल्छ। आज हामी सबैले चिन्तन गरौँ कि खुसी हामीलाई केले प्राप्त हुन्छ। ब्राह्मण जीवन अर्थात् खुसीको जीवन। खुसी पनि दुई प्रकारका हुन्छन्। एउटा खुसी जो कि स्थूल प्राप्ति या कुनै साधन मिल्छ या कुनै पद पोजिसन मिल्छ, भौतिक चीजको प्राप्ति हुन्छ पनि त्यहाँ खुसी हुन्छ। तर त्यो खुसी स्थायी हुन सक्दैन। जबसम्म साधन छ, प्राप्ति छ भौतिक चीजहरूको, या पद छ या अल्पकालको कोही चीजको अनुभव छ भने तबसम्म खुसी छ। तर जहाँ
त्यो प्राप्ति या त्यो भौतिक सुख सुविधा साधन पद पोजिसन हुँदैन भने खुसी पनि खत्तम भइहाल्छ। त्यसलाई भन्छ स्थूल खुसी। र अर्को हुन्छ ज्ञानको खुसी, अर्थात् जुन खुसी सदाकालको लागि छ, निरन्तर छ, होइन? निरन्तर सदाकालको लागि खुसी छ। त्यो खुसीमा जति पनि मेरो हिसाब किताब आओस् कर्म भोगको, त्यसलाई पनि मैले खुसी खुसीसँग चुक्तो गर्न सक्छु, होइन? जब बाबाको ज्ञान थिएन त्यति बेला कर्म भोगको हिसाब किताब त्यति बेला पनि आउँथ्यो। आत्माहरूसँग हिसाब किताबको चुक्तो त्यति बेला पनि आउँथ्यो। तर त्यति बेला हामी टेन्सनमा आएर, तनावमा आएर, कष्टले या चिन्ताले, हैन, त्यो प्रकारले हामीले त्यसलाई चुक्तो गर्थ्यो। दुःखले रोएर, हैन, आफ्नो भाग्यलाई कोसेर त्यसरी चुक्तो हामीले गर्थ्यौँ। तर हिसाब किताब त अहिले पनि त आउँछ नि। यस ईश्वरीय परिवारमा, ब्राह्मण परिवारमा आत्माहरूसँग पनि हाम्रो हिसाब किताब छ। परिस्थिति, वातावरण, वायुमण्डल यो सब हाम्रो पूर्व जन्म को हिसाब किताबको कारणले गर्दा त्यस्तै प्रकारको परिस्थिति वायुमण्डल हुन्छ। या मेरो हिसाब किताब शरीरको पनि हुन्छन्, कर्म भोग कई प्रकारको। पहिलाको कर्म भोग हामीले चुक्तो गर्दा दुःखले चुक्तो गर्थ्यो। अब अहिले चुक्तो गर्नु पर्दा केले चुक्तो गर्ने, कसरी चुक्तो गर्ने? कसरी चुक्तो गर्ने? खुसी खुसीसँग चुक्तो गर्ने। किनकि ज्ञान छ। ज्ञानको खुसीमा दर्द हुँदैन, ज्ञानको खुसीमा दुःख हुँदैन, ज्ञानको खुसीमा तनाव हुँदैन, डिप्रेसन आउँदैन। ज्ञानको खुसीमा के हुन्छ? उमङ्ग उत्साहले, चाहे जेसुकै होस्, चाहे कसैले मेरो निन्दा गरोस्, परचिन्तन गरोस्, या कुनै कसैले मलाई जुन प्रकारले पनि व्यवहार गरोस् जो मलाई मन पर्दैन, हैन, त्यस्तो व्यवहार पनि होस्, फेरि पनि त्यसलाई मैले खुसीले स्वीकार गर्छु। किन खुसीले स्वीकार गर्नुपर्छ? किनकि ज्ञान छ नि। जो अहिलेको परिस्थिति आउँछ, अहिलेको दुःख दर्द आउँछ, हिसाब किताब आउँछ, त्यो भन्दा पनि बढी संगम युगमा मैले प्राप्ति गरेको छु, होइन? सबभन्दा ठुलो प्राप्ति के छ? मलाई भाग्य विधाता बाबाको म बच्चा बने, भाग्यवान आत्मा छु, सबभन्दा श्रेष्ठ आत्मा छु। अस्ति पनि बाबाले मुरलीमा कति नशा चढाउनु भयो। बच्चे बिहान बिहान तिमीलाई अमृत बेला कसले उठाउँछ? कसले उठाउँछ हामीलाई? स्वयं भगवानले उठाउँछन्। भगत आत्माले त भगवानलाई उठाउँछन्, हैन? देवी देवताहरूले नै भगवान सम्झेर घन्टी बजाएर उठाउँछन्। तर बाबाले हामीलाई, खुद भगवानले हामीलाई अमृत बेला उठाउनुहुन्छ। कति खुसीको कुरा। फेरि बाबाले हामीलाई टिचर बनेर पढाउनुहुन्छ, स्वयं टिचर बन्नुहुन्छ, कहीँ शिक्षाहरू दिनुहुन्छ बाबाले। फेरि ब्रह्मा भोजन खुवाउनुहुन्छ, भले त्यो दाल रोटी किन नहोस्, साधारण किन नहोस्, तर त्यो रोटीमा पनि के छ? सुख छ। त्यो रोटीमा पनि ताकत छ, किनकि बाबाको यादले बनाएको भोजन हो। अगर बाबाको याद हुँदैन त्यो भोजनमा, 36 प्रकारको भोजन, मिठो मिठो पकवान, मिठो मिठो चिज बनाए पनि तर बाबाको याद छैन भने त्यो भोजनमा ताकत हुँदैन, शक्ति हुँदैन, किनकि यादै छैन। त 2 रोटी सुखा खाए त पनि फेरि पनि के छ? त्यो 2 रोटी सुखामा पनि ताकत छ। त्यसलाई ब्रह्मा भोजन भन्छ। त बाबाले हामीलाई ब्रह्मा भोजन खुवाउनुहुन्छ। फेरि के गर्नुहुन्छ? मेरो कर्ममा, कर्मयोग गर्ने बेलामा, कर्म गर्ने बेलामा हरेक कर्ममा बाबा मेरो साथमा हुनुहुन्छ, हैन? म निमित्त बनेर कर्म गर्दैछु, करावनहार बाबा हुनुहुन्छ, म त केवल निमित्त मात्र गर्दैछु। यो स्मृति हुनाले मेरो हरेक समस्याको समाधान पनि बाबाले गर्नुहुन्छ। मलाई कुनै प्रकारको बोझ लाग्दैन। अगर यो विधिले मैले गर्छु कर्म कि बाबा मेरो साथ छ, म त निमित्त मात्रै हो, गरानेवाला बाबा हुनुहुन्छ। यो स्मृति हुनाले हरेक कर्ममा खुसी हुन्छ। फेरि राति सुत्ने बेलामा पनि कसले सुताउनुहुन्छ हामीलाई? स्वयं भगवानले लोरी सुनाएर, हैन, बाबासँग कुरा गरेर, बाबासँग बातचित गरेर, आफ्नो सबै दुःखहरू पोखेर, दिनभरि जे मैले गरेको छु, राम्रो नराम्रो, अच्छा बुरा, हैन, जे छो सब बाबालाई मैले आफ्नो हिसाब किताब क्लियर गरिदिन्छु। दिमाग बिल्कुल खाली गरेर म बाबाको काखमा सुत्छु। यो पनि कति ठुलो भाग्य हो। अगर यो भाग्यको स्मृति रहन्छ भने हामीलाई कति खुसी मिल्छ,
त खुसी रहनुको त कति कुरा छ हैन। त आज हामी मुरली पनि सुन्नेछौँ। बाबाले खुसी कसरी खुसी कसरी हुन सक्छ त्यो कुराको पनि आज बाबाले वर्णन गर्दै हुन्छ। हामीलाई खुसी केले मिल्छ हैन। और साथ साथमा आज बाबा भन्नुहुन्छ बच्चे जीवनमा कहिले पनि सुनी सुनाई कुरामा विश्वास गर्नु हुँदैन। जबसम्म स्वयं अरूको मुख र मेरो कान हुँदैन हैन रियल कुरामा, तबसम्म मैले त्यो कुरामा विश्वास कहिले पनि गर्नु हुँदैन। आँखाले देखेको कुरा मात्रै विश्वास गर्न सक्छु। आँखाको देखेको कुरा पनि छिटो विश्वास गर्न हुँदैन, किनकि त्यसमा पनि भ्रम हुन्छ नि हैन। दृष्टिकोण पनि फरक फरक हुन्छ, अलग अलग तरिकाको हुन्छ कि हुँदैन। मैले कुन दृष्टिकोणले हेर्दैछु त्यहाँ कुन तरिकाले त्यो भइरहेछ कर्म मैले बुझ्दैन नि त्यति बेला। त्यो दृश्य देखेर पनि मेरोमा पनि कई प्रकारको भ्रम आउँछ। त्यही भएर जबसम्म निश्चय विश्वास हुँदैन तबसम्म कुनै पनि कुरामा हामीले विश्वास गर्नु हुँदैन। किनकि बाबा भन्नुहुन्छ कुनै पनि कुराको विश्वास गर्छौ भने, उल्टो सुल्टो कुराको विश्वास गर्छौ भने तिम्रो दिमाग जो छ नि त्यो भारी हुन्छ हैन। चिन्तन गर्छौ तिमीले, मैले यस्तो देखेँ, मैले यस्तो सुने, फलानाले यस्तो भन्यो। यो चिन्तन चन्नाले दिमाग पनि भारी र साथ साथमा मैले त्यो कुराको चिन्तन गर्यो नि हैन, त्यो व्यर्थ कुराको चिन्तन गर्नाले मलाई बोझ पनि लाग्छ, बोझ थप्पिँदै जान्छ। आज बाबा भन्नुहुन्छ बच्ची यस्तो कुनै पनि काम नगर जो तिम्रो बोझ थप्पिँदै जाओस्। संगम युगमा त हामीले बोझ चुक्तो गर्ने हो, खाली गर्ने हो होइन र। नराम्रो कुराको चिजको सब झोली खाली गर्ने हो। अझै खाली हुनुको सट्टा झन् थप्दै गएपछि त के हुन्छ, झन् आत्मामा अझै डबल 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 थप्पिँदै गएपछि त झन् बोझ लाग्छ होइन र। त्यही भएर कुनै पनि सुनी सुनाए कुरामा, आँखाले देखेको कुरामा, आँखाले देखेको पनि त्यसलाई सही तरिकाले जजमेन्ट गरेर हो कि होइन, अनि बल्ल त्यो कुरालाई विश्वास गर्नुपर्छ। अगर कसैले उल्टो कुरा पनि सुनाउँछन् होइन, त उल्टो कुरा त सुनाउनेवाला थुप्रै हुन्छन्, ज्ञानको चिन्तन गर्नेवाला त कमै मात्रामा हुन्छन्। तर भन्छ नि जहाँ एउटा कति राम्रो एउटा स्लोगन छ, कति राम्रो एउटा उखान छ कि जहाँ व्यक्तिले व्यर्थ कुरा गर्छन् रे, धेरै व्यर्थ कुरा गर्छन्, त्यो व्यक्तिकोमा धेरै भिड लाग्छ रे हो हैन। जसले व्यर्थ कुरा बढी गर्छ नि त्यसको साथी पनि धेरै हुन्छ कि हुँदैन? त्यसको साथी पनि धेरै हुन्छ, कुरा सुन्नेवाला धेरै हुन्छ, र त्यो व्यक्तिको आसपास धेरै भिड लाग्छन्। अनि अलि दिन त त्यो धेरै लोकप्रिय पनि भन्छन्। के कुरामा लोकप्रिय के कुरामा लोकप्रिय? फाल्तु कुरा सुनेर सुनानेमा लोकप्रिय पनि भन्छन् होइन। र जसले कम कुरा गर्छन्, श्रेष्ठ कुरा गर्छन्, मिठो कुरा गर्छन्, ज्ञानयुक्त कुरा गर्छन्, उसको पास धेरै हुँदैन, भिड हुँदैन, उसको धेरै साथी सङ्गी पनि हुँदैन हैन। केवल बाबा हुन्छन्, उसको पास कोही आन पनि चाहना, यसले जहिले पनि ज्ञानकै कुरा मात्रै गर्छन् भन्छन् होइन। रुचि इन्ट्रेस्ट मनुष्यका लागि त्यस्तो छ। त्यही भएर बाबा भन्नुहुन्छ अगर कोहीले उल्टो सुल्टो कुरा सुनाउँछ नि त एउटा कानले सुन्न त पर्यो होइन। अब कान भएपछि त आऊ आऊ भनेर जबरजस्ती सुनाउँछन्, सुन्न त पर्यो। तर सुन्नको साथ फेरि त्यसलाई सिधा हावाले यता निकाल्दिन पर्छ। यो कानले सुनेपछि यता पनि लानुहुन्न, यता पनि लानुहुन्न, तल पनि लानुहुन्न, माथि पनि लानुहुन्न। तल भनेको हृदयमा, मनमा पनि राख्नु हुँदैन, मनमा पनि राख्नु हुँदैन। अनि यहाँ यो आत्मा दिमागमा पनि राख्नु हुँदैन, हृदयमा पनि राख्नु हुँदैन, दिमागमा पनि राख्नु हुँदैन। हृदयमा राखेपछि के हुन्छ, यहाँ मनमा राखेपछि के हुन्छ, मन जो फेरि मन पनि त्यो अनुसार प्रभावित हुँदै जान्छ। र यहाँ माथि चढाएपछि त फेरि के हुन्छ, न दिलमा राख न दिमागमा राख भन्छ नि। दिलमा पनि राख्नु हुँदैन, दिमागमा पनि राख्नु हुँदैन। दिमागमा राखेपछि बोझा हुन्छ, दिलमा राखेपछि खराब हुन्छ, दिल खराब हुन्छ, फेरि दुःख भइरहन्छ होइन। त्यही भएर अगर उल्टो सुल्टो कुरा सुन्छ भने, आज बाबाको मुरली त्यही छ, सारा सुन्छ भने एउटा कानले सुनो अनि सिधा त्यसलाई निकालो। त्यही भएर बराबर कान छ होइन, सिधा निकालो, यहाँबाट पनि निकाल्नु हुँदैन,
है ना, न यहाँ राखो न यहाँ राखो, न यहाँबाट निकाल, यो सीधा एक कान से सुनो दूसरे कान से निकालो भन्नुहुन्छ बाबा। त आज परचिन्तन पनि गर्नु हुँदैन, निन्दा स्तुति पनि गर्नु हुँदैन। अगर कसैले परचिन्तन पनि गर्छन्, निन्दा स्तुति पनि गर्छन् भने बाबा भन्नुहुन्छ त्यसलाई सम्झो, आहा मेरो महिमा गर्दैछन्, होइन। आज बाबाले वरदानमा त्यही भन्नुहुन्छ, बच्चे अगर कसैले तिम्रो परचिन्तन गर्छ नि, निन्दा गर्छन्, कसैले तिम्रो उल्टो कुरा गर्छन् भने के सम्झो, आहा मलाई मेरो त कति महिमा हुँदैछ, त्यसलाई महिमा सम्झ, होइन, महिमा सम्झो। अगर महिमा सम्झिन्छौ भने खुसी हुन्छ, खुसी कहिले गायब हुन सक्दैन। त आज बाबाको मुरली पनि सुन्नेछौँ र खास फेरि मुरली खुसीको पोइन्ट पनि नोट गर्नेछु र केले हामीलाई खुसी मिल्छ त्यो पनि बुद्धिमा राख्दै जाने, होइन। अनि फेरि म पछि सोध्छु खुसी हुनको के तरिका छ है, पछि म पोइन्ट सुन्छु। 2078 साल भदौ 12 गते शनिबार 28/8 सन 2021 को बाबा को साकार वाणी मुरली को सार। मीठे बच्चे, सुनेको सुनाएको कुरामा विश्वास नगर। सुनेको सुनाएको कुरामा विश्वास नगर। यदि कसैले उल्टो सुल्टो कुरा सुनायो भने, यदि कसैले उल्टो सुल्टो कुरा सुनायो भने एउटा कानबाट सुनेर अर्कोबाट निकालिदेऊ। के गर्ने? के गर्नु छ विनोद भाइजी? के गर्नु छ लीलाबेन? के गर्नु छ? एउटा कानले सुन्ने, अर्को कानले निकालिदिनु छ। प्रश्न, जुन बच्चाहरू ज्ञानको खुसीमा रहन्छन्, जुन बच्चाहरू ज्ञानको खुसीमा रहन्छन्, उनीहरूको निशानी के हुन्छ? के हो निशानी? ज्ञानको खुसीमा रहन्छ, भौतिक खुसीको होइन, ज्ञानको खुसीमा रहन्छन्, उनीहरूको निशानी के हुन्छ? मैले दुई प्रकारको खुसी बताएँ नि। एउटा खुसी हुन्छ जो भौतिक चीजको प्राप्ति या कोही अलग कालको लागि प्राप्ति या सुख सुविधा साधन या मेरो कसैले महिमा गरिदियो, हैन, कसैले मलाई गुण गाइदियो, त्यसमा खुसी हुने, त्यो त अलग कालको खुसी भयो। अर्को ज्ञानको खुसी भनेको के हो? अगर ज्ञानको खुसीमा रहन्छ भने उनीहरूको निशानी के हुन्छ? उत्तर, उनीहरूले पुरानो कर्म भोगको हिसाब किताब, उनीहरूले पुरानो कर्म भोगको हिसाब किताब खुसी खुसीले चुक्ता गर्दै जान्छन्। हिसाब किताब, एउटा शरीरको हिसाब किताब आउँछ, एउटा फेरि व्यक्तिसँग हिसाब किताब आउँछ, एउटा परिस्थितिसँग हिसाब किताब आउँछ, हैन। हिसाब किताब त थुप्रै छ नि। शरीरको कर्म भोगको हिसाब किताब, व्यक्तिसँग व्यवहारको हिसाब किताब र वायुमण्डल परिस्थितिको हिसाब किताब। त जो हिसाब किताब आए पनि खुसी खुसीले चुक्ता गर्दै जान्छन्। ज्ञानको खुसीमा दुःख, दर्द, चिन्ताको दुनियाँ नै भुलिन्छ। अब कुन दुनियाँमा छौं हामी? भले बाबाका बच्चा छौं, बाबाका बच्चा बनेका छौं, संगम युगमा छौं, तर हो त दुःखैको दुनियाँ नि, हैन। त दुःखको दुनियाँमा रहेर पनि ज्ञानको खुसीमा दुःख, दर्द, चिन्ताको दुनियाँ नै भुलिन्छ। बुद्धिमा हुन्छ अब त हामी खुसीको दुनियाँमा गइरहेका छौं। नोट गर्दै जानु, खुसी ल्याउनुको लागि के पोइन्टहरू छन्। अब त हामी खुसीको दुनियाँमा गइरहेका छौं। रावणले शापित गरेर दुखी बनायो। रावणले शापित गरेर के बनायो? दुखी बनायो।
अहिले बाबा आउनु भएको छ, अहिले बाबा आउनु भएको छ। त्यसै दुःखको, चिन्ताको दुनियाँबाट निकालेर, दुःखको, चिन्ताको दुनियाँबाट निकालेर खुशीको दुनियाँमा लैजान। बाबा आउनु भएको छ, त्यसै दुःखको, चिन्ताको दुनियाँबाट निकालेर खुशीको दुनियाँमा लैजान। गीत छ, तुम्हें पाके हमने सारा जहां पा लिया, जमी तो जमी आसमां पा लिया। ओम शान्ति। प्यारा रूहानी बच्चाहरूले गीत सुन्यो? त्रिलोकचन भाइजी, कुन गीत सुने? कुन गीत सुने? कृष्ण बुआ, कुन गीत सुने? तुम्हें पाके हमने सारा जहां पा लिया। क्या क्या पाया? जमीन आसमान तो पाया और भी सब कुछ पाया है ना। प्यारा रूहानी बच्चाहरूले गीत सुन्यो? अवश्य बच्चाहरूको रोमाञ्च खडाउनु पर्छ, किनकि गायन छ। अब यो गीतले पनि कति खुसी दिन्छ हामीलाई, हैन? यो गीतले पनि हामीलाई कति खुसी दिन्छ। रोमाञ्च खडा हुन पर्छ, किनकि गायन छ। खुसी जस्तो खुराक छैन, खुसी जस्तो खुराक छैन। अहिले तिमी सबै रूहानी बच्चाहरूलाई बेहदका बाबा मिल्नु भएको छ। अर्को खुसी के छ? अर्को खुसी के छ? बेहदका बाबा मिल्नु भएको छ। बेहदका बाबा त एउटै हुनुहुन्छ र बच्चाहरूले जानेका छन्। जब अरू बाबाका बच्चा बन्छन् तब उनीहरूको पनि रोमाञ्च खडा हुन्छ। हाम्रो त खडा हुन्छ नै, तर अरूलाई पनि जब हामीले परिचय दिन्छौँ, अरूले पनि बाबाको परिचय पाउँछ भने उनीहरूको पनि रोमाञ्च खडा हुन्छ। तिमीले जानेका छौ हाम्रो राज्य थियो, फेरि राज्य गुमायो, अब फेरि राज्य लिन्छौ। यो खुसीको खबर हो नि। अर्को खुसी के छ? अर्को खुसी के छ? हामीले राज्य पाउँदैछु। कुन राज्य पाउँदैछु? भविष्य सत्यकी दुनियाँको राज्य पाउँदैछु। यो पनि खुसीको खबर, खुसीको खबर हो। तर राम्रोसँग सुने बुझे मात्रै, स्मृति आयो, बुझ्यो, हैन? राम्रोसँग सुनेर बुझेर मात्रै हामीलाई खुसी हुन्छ। वास्तवमा यो खुसीको कुरा हो। कलब कलब बाबा आउनु भएको छ। बाबाको जन्म पनि यहाँ गायन गरिन्छ। जति पनि पर्वहरू छन् सबै यही समयका हुन्। बाबाले आएर तिमीलाई धेरै सहज मार्ग बताउनु भएको छ। मनुष्यहरूलाई त अनेक प्रकारका चिन्ता छन्। यहाँ यस ज्ञानको खुसीमा ती चिन्ता दुख आदि सबै हराएर जान्छन्। मनुष्य त सुत्दा पनि चिन्तैमा सुत्छ, उड्दा पनि चिन्तैमा उड्छ, होइन? हो कि होइन? सुत्ने बेला पनि कति प्रकारको आज के भयो दुनियाँभरको टेन्सन लिएर सुत्छन्। फेरि जब आँखा खुल्छन् 6-7 बजे जति बजे, तब पनि आँखा खुल्ने बित्तिकै आज यस्तो छ उस्तो छ, यस्तो गर्न पर्यो, चिन्तैमै उठ्छन्, होइन? तर बाबा भन्नुहुन्छ बच्चे, तिम्रो त यस ज्ञानको खुसीमा यस दुःख दर्दको दुनियाँमा रहेर पनि तिमीलाई तिम्रो खुसीको कार्यले गर्दा सब कुछ हराएर जान्छ। जसरी कुनै बिमारी ठीक हुन थाल्यो भने खुसी हुन्छ नि, बिमारी आदि दुःखका कुरा भुलिन्छ। माइती घरका, पराय घरका, आफन्त आदि सबै खुसी हुन्छ। मेरो रोग, अगर कोही रोगी छन् त रोग ठीक भएपछि त सबै खुसी, परिवारका सबैजना खुसी हुन्छन्। तिमी बच्चाहरूलाई पनि थाहा छ हामी सबै विश्वका मालिक थियौं। फेरि रावणले शाप दिएको छ, यो हो चिन्ताको दुःखको दुनियाँ। फेरि भोलि हुन्छ खुसीको दुनियाँ। खुसीको दुनियाँ याद रहेपछि दिन चिन्ता दुःख आदि सबै बिर्सिनु पर्छ। खुसी केले हुन्छ? जब हामीले खुसीको दुनियाँलाई याद गर्छौं, आउनेवाला दुनियाँ याद गर्छौं त सब दुःख बिर्सिन्छ।
यो हो तमो प्रधान दुनिया, भिन्न भिन्न प्रकारको कर्म भोग छ। अबलाहरूमाथि पनि कति अत्याचार हुन्छन्, अनेक प्रकारका विघन आउँछन्। यी विघनका कर्म भोगका दिन बाँकी थोरै समय छ। बाबाले धैर्यता दिनुहुन्छ। बाबाले के धैर्यता दिनुहुन्छ? धैर्यता के दिनुहुन्छ? बाँकी थोरै दिन छ, नात्यो बच्चाहरू, नात्यो। यो दुःखको दुनियाँ अब खत्म हुने थोरै दिन छ। कल पहिला पनि भएको थियो। कर्म भोगको हिसाब किताब चुक्ता हुनु छ। खुसीमा यो सबैलाई चुक्ता गर्दै जाउँ न। कर्म भोग हिसाब किताब बनाउने बेलामा त खुब बनाए हैन, त्यति बेला याद रहेन। सबैसँग बनाए कि बनाए, याद रहे र त्यति बेला खुब खुसी खुसीले बनाए। अर्कालाई पिराउन छ कि, अर्कालाई घोष्न छ कि, अर्कालाई दुःख दिन छ कि हैन, अर्कासित गलत व्यवहार गर्ने छ कि, खुब खुसी खुसीले गरे। जब खुसी खुसीले हिसाब किताब बनायो भने अब बाबा के भन्नुहुन्छ? त्यो खुसी खुसीले तिरो न अब हैन। तिर्ने बेलामा पनि कर्मको हिसाब किताब तिर्ने बेलामा पनि त खुसी खुसीले तिर्नु पर्यो कि परेन? खुसी खुसीले खत्म गर्दै जाऊ, सबैलाई चुक्ता गर्दै जाऊ। बाबा र वर्षालाई याद गरिराख। उल्टो सुल्टो कुनै पनि काम नगर, नत्र अझै दण्ड थप्पिँदै जान्छ। अझै दण्ड थप्पिँदै जान्छ। बाबा र वर्षालाई याद गरिराख। एक त त्यसै पनि दाग लागेको छ। कहाँ दाग लागेको छ? लुगामा दाग लागेको छ। त्यसलाई सफा गर्नु त त्यति नै झन्झट छ। फेरि अझै खसाल्दै गयो भने त्यो दाग त झन् के हुन्छ? झन् गहिरो हुँदै जान्छ। अब त्यसलाई धोबीले पनि मिटाउन सक्दैन, रबिन हो कि के दवाई हालेर पनि मिटाउन सक्दैन त्यस्तो दागलाई, होइन, गहिरो दागलाई। त्यसै पनि जीवनमा होइन कहीँ जन्ममा कति दाग छ, त्यसलाई त मेटाउनको लागि कति हामीले पुरुषार्थ गरिरहेछौँ। बाबालाई याद गर्छु। अझै सङ्गम युगमा अझै गल्ती गर्दै, अझै विकल्प गर्दै त्यो दागलाई गहिरो किन बनाउने? ताकि केले पनि मिट्न नसकोस्, बाबाको यादले पनि मिट्न नसकोस्, त्यस्तो गहिरो दाग अझै थप्पिँदै नजाओस्। यो कुराको विशेष हामीले के गर्नुपर्छ? अटेन्सन, ध्यान दिनुपर्छ। बाबा भन्नुहुन्छ उल्टा सुल्टा कुनै पनि काम नगर, नत्र अझै दण्ड थपिँदै जान्छ, पद पनि भ्रष्ट हुन्छ। बच्चाहरूको काम हो एक बाबालाई याद गर्नु। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने झन् विकर्म विनाश हुन्छ, हिसाब किताब चुक्ता हुन्छन्। बाँकी थोरै समय छ, हिसाब किताब चुक्ता गर्दै जाऊ, किनकि तिमी हो अन्धोको लाठी। यो पनि खुसीको कुरा। के खुसीको कुरा? नोट हुँदैछ नि, मेरो हिसाब किताब यो सङ्गम युगमा चुक्ता हुँदैछ, म हल्का बन्दै जाँदैछु। सब मेरो अब ऋण चुक्ता भएपछि त खुसी हुन्छ कि हुँदैन? हैन, अग्निमान बुवा कसैसित ऋण लिनु भएको छ, त्यसलाई तिर्दै गयो, जब अलि थोरै रहे पनि हो त मेरो ऋण तिर्यो भने कति खुसी हुन्छ, हैन? त्यस्तै मेरो पनि यो ऋण, यो हिसाब किताब चुक्तो हुँदैछ, त्यसको पनि खुसी, हैन? तिमीले पनि याद गर, अरूलाई पनि मार्ग बताऊ। विघन त धेरै पर्ने छन्, जति हुन सक्छ सबैलाई यो सम्झाइराख। मलाई बाबालाई याद गर। यी शब्द पनि नामी ग्रामी वा प्रसिद्ध छन्। मन मना भव अर्थात् हे आत्माहरू, म एकलाई याद गरे भने तिम्रा पहिलाका विकर्म भस्म हुन्छ। पहिलाका ज्ञानी आत्मा बन्नुभन्दा पहिलाका जो मैले विकर्म गरेको थियो त्यो सब के हुन्छ? भस्म हुन्छ। यसमा अलमलिने त कुरै नै छैन। केवल बाबालाई याद गर्यो भने तमो प्रधानबाट के बन्छौ? सतो प्रधान बन्छौ। तिमीले जानेका छौ हामीले 84 को चक्र लगाएका छौ। चक्कर लगाउँदै आयो, लगाइरहन्छौ। यो पुरानो दुनिया, पुरानो चोला, यसलाई भुल्दै जानु छ। यो हो आत्माहरूको बेहदको सन्यास, उनीहरूको हदका सन्यास। घरबार छोडेर जान्छन्। उनीहरूको पनि ड्रामामा पार्ट छ, घरबार छोड्ने पार्ट छ, हैन? फेरि पनि यस्तै हुन्छ। सेकेन्ड जो पास भयो, सो ड्रामा, फेरि त्यही ड्रामा दोहोरिन्छ। शास्त्र सबै हुन् भक्ति मार्गका पुस्तक। भक्ति पछि हुन्छ ज्ञान। यस सिडीको चित्रमा सम्झाउनु धेरै सहज छ। बाबाले अस्तिको मुरलीमा चित्रहरूको कति महिमा गर्नुभयो, कति बाबाले त्यसको महत्व बताउनु भयो। तिम्रो यो चित्र छ, ज्ञानको चित्र, यो कति महत्त्वपूर्ण छ, हैन?
जुन मुख्य चित्रहरू छन् ती आफ्नो घरमा पनि राख्न सक्छौ। त्रिमूर्ति पनि धेरै स्पष्ट छ। माथि शिव पनि हुनुहुन्छ, ब्रह्मा विष्णु शंकर पनि छन्, सूक्ष्म वतनवासी फेरि सर्वोच्च हुनुहुन्छ भगवान। भक्ति मार्गको त्रिमूर्तिमा त ब्रह्मा विष्णु शंकर देखाछ, माथि शिव छैन हैन। तर यहाँ के छ, ब्रह्मा विष्णु शंकर र तीनटैका रचयिता शिव बाबा माथि देखाछ। यो सही चित्र हो हैन बाबु चाहिँ, यो सही चित्र हो। बच्चाहरूले जानेका छौ जहाँ बाबा रहनुहुन्छ त्यो हो हामी आत्माहरूको पनि रहने स्थान, जसलाई निर्वाण धाम भनौं अथवा शान्ति धाम भनौं, कुरा त एउटै हो हैन। शान्ति धाम, निर्वाण धाम, कति कति नाम छ। मुक्ति धाम, कसैले त्यसलाई मुक्ति धाम भन्छ, कसैले त्यसलाई मोक्ष धाम भन्छ, कसैले त्यसलाई ब्रह्माण्ड भन्छन् हैन, अरू कसैले ब्रह्मलोक भन्छन्। कति नाम छ हैन, घरको कति नाम छ। शान्ति धाम नाम ठिक छ बाबा भन्छ, शान्ति, किनकि आत्मा शान्त अवस्थामा रहन्छन्, चुरपुर छैन, हलचल छैन, बिल्कुल साइलेन्सको दुनियाँ। त्यही भएर शान्ति धाम नाम ठिक छ। अथवा निर्वाण धाम, निर्वाण धाम भनेको के हो? निर्वाण धाम भनेको के हो? नबोल्ने। निर्वाण धाम भनेको वाडी भन्दा पर धाम। निर्वाण, वाडी छैन, त्यो धाममा वाडी छैन, त्यही भएर निर्वाण धाम, वाडी भन्दा परको धाम, त्यो शान्ति धाम नै भयो। त्यो हो शान्ति धाम। फेरि छ सुख र शान्ति सम्पत्ति धाम। अर्को छ, अर्को कुन धाम छ? सुख शान्ति र सम्पत्ति धाम भनेको सुख धाम हैन। कति राम्रो वर्णन गर्नुहुन्छ बाबा, त्यहाँ सुख शान्ति र सम्पत्ति छ, त्यो भयो सुख धाम। फेरि कुन धाम छ? अर्को कुन धाम छ? अर्को छ यो दुःख शान्ति धाम। सुख धाम त अथाह खजाना हुन्छन्। आज के छ, भोलि के हुन्छ। आज कलियुगको अन्त, भोलि हुन्छ सत्यको आदि। रात दिनको फरक छ नि, भन्छन् पनि ब्रह्मा र मुख वंशावली, ब्राह्मणहरूको दिन र फेरि रात। दिनमा हुन्छ देवताहरू, रातमा हुन्छन् कोन? शूद्रहरू हैन। दिनमा हुन्छ देवताहरू, देवताहरू दिनमा, अनि शूद्र रातमा हुन्छन् शूद्रहरू हैन। जो असुर स्वभावको छ राति त जाग्छन् यिनीहरू होइन र, राति जाग्दैन, खाने पिने डान्स गर्ने, क्लबमा जाने, रातभरि नाइट क्लबमा बस्ने होइन, त सब के हो? असुरहरू त हो नि, शूद्रहरू हो नि, त रातमा हुन्छ शूद्र। बीचमा तिमी छौ। यस संगम युगको बारेमा कसैलाई थाहा छैन। मनुष्य त बिल्कुलै घोर अन्धकारमा छन्, त्यसैले उज्यालोमा लिएर आउनु तिमी बच्चाहरूको कर्तव्य हो होइन महेन्द्र भाइजी? उज्यालोमा लिएर आउनु तिमी बच्चाहरूको कर्तव्य हो। अहिले सामुन्ने मात्रै महाभारत लडाई छ, गायन गरिएको पनि छ। विनाशकाले विपरीत बुद्धि विनशन्ति हैन। विनाशकाले विपरीत बुद्धि विनशन्ति, विनाशकाले प्रीत बुद्धि विजयन्ति। तिमी बच्चाहरूलाई थाहा छ, बाबाले हामीलाई फेरि त्यही राजाई दिनुहुन्छ। त्यो हाम्रो राजाई कसैले छिन्न सक्दैन। रावणको प्रविष्टा त द्वापरबाट हुन्छ। रावणले हाम्रो राजाई छिनेको हो नि, हो त हाम्रो राजाई, तर अहिले आफूले राज्य गरेर बसेको छ आधा कल्पसम्म। रावणको राज्य छन्, तर हो कसको राज्य? हाम्रो राज्य। हाम्रो राज्यलाई छिनेका छन्। जसलाई दुश्मन नै सम्झ, किनकि दुश्मनको नै त पुतला जलाएर जलाउँछन्। यो धेरै पुरानो दुश्मन हो। भन्छन् पनि रावण राज्य, तर कसैको बुद्धिमा आउँदैनन्। त्यसैले घोर अन्धकार भनिन्छ। बेहदका बाबा नलेजफुल हुनुहुन्छ, उहाँलाई ज्ञानका दाता, दिव्य चक्षु विदाता भनिन्छ। अहिले तिमी आत्माहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। खुसीको कुरा, हामीलाई के मिलेको छ? बाबाले हामीलाई ज्ञानको तेस्रो नेत्र दिनुभएको छ। नाम लेखेर दिउँ। पहिला त केही जान्दैनन् थियो, अहिले सबै जानेका छौ। बाबा ज्ञानका सागर हुनुहुन्छ, त्यसैले अवश्य ज्ञान सुनाउनुहुन्छ। ज्ञान नसुनाई कसरी सिद्ध हुन्छ? के सिद्ध हुन्छ? बाबाले ज्ञान नसुनाई बाबाको कुन महिमा सिद्ध के अरे सिद्ध हुने छैन। बाबा ज्ञानका सागर, त ज्ञान नसुनाई बाबाको फेरि महिमा कसरी सिद्ध हुन्छ?
तिमीले देखेका छौ बाबाले ज्ञान सुनाउनुहुन्छ, जुन ज्ञानबाट फेरि आधा कलप सद्गति हुन्छ। भक्ति नै आधा कलप चल्नु छ। संगम भने ज्ञानबाट सद्गति हुन्छ। बच्चाहरूको कुनै पनि कुरा कहिले छिप्न सक्दैन, याद राख्नु होला। के भन्नुहुन्छ बाबाले? बच्चाहरूको कुरा चाहे राम्रो चाहे नराम्रो, बच्चाहरूको कुरा कहिले छिप्न सक्दैन। बाबा भन्नुहुन्छ कुनै पनि नराम्रो काम भयो भने बताऊ, किनकि मेरो अगाडि त छिप्न सक्दैन, तिमीले जति छिपाए पनि छिप्न सक्दैन, त्यही भएर सही तरिकाले मलाई बताइदेऊ, होइन? अब आमा बुवाले पनि त्यही भन्छ, थाहा छ बाबु तिमीले के गल्ती गरेको छौ, तिमीले के तोडेको छु थाहा छ, तर आफ्नो मुखले बताऊ, होइन? तिमीले आफ्नो मुखले भन मैले के गल्ती गरे, तिमीले लुकान पाउँदैन के, मलाई सब थाहा छ भन्नुहुन्छ नि हाम्रो बुवाले, आफ्नो लौकिक बुवा आमाले। त्यस्तै यहाँ पनि बाबा के भन्दै हुनुहुन्छ, थाहा छ मलाई सबै, होइन? तिमीले के कुरा गर्दैछौ छिप्न सक्दैन, तर फेरि पनि के गर्नु पर्यो मलाई बताऊ, होइन? कुनै पनि नराम्रो काम भयो भने बताऊ। बाबाले जान्नुहुन्छ धेरैबाट नराम्रा कर्म भइरहन्छ। रावण राज्य हो नि, मायाले थप्पड लगाउँछ तर धेरैले लुकाउँछन्। थाहा छ बाबालाई, होइन बिना बहन, बिना गुरु? बाबालाई थाहा छ। हाम्रो राजेन्द्र भाइ काठमाडौँदेखि राजेन्द्र प्रधान भाइजी, थाहा छ बाबालाई, थाहा छ। फेरि पनि कतिपय बच्चाहरूले लुकाउँछन्। बाबा भन्नुहुन्छ कुनै पनि नराम्रो काम भयो भने बताऊ। बाबाले जान्नुहुन्छ धेरैबाट नराम्रो कर्म भइरहन्छ। रावण राज्य हो, मायाले थप्पड लगाउँछन् तर धेरै लुकाउँछन्। बाबा भन्नुहुन्छ कुनै पनि भूल भयो भने झट बताउनाले पछिको लागि युक्ति त मिल्छ। तिमीले आफ्नो गल्ती बताएपछि कमसेकम अच्छा बाबु यसो नगर, यो तरिकाले गर, ऊ तरिकाले गर्यो भनेर उपाय त मिल्छ, होइन? युक्ति त मिल्छ, ताकि अगाडि गल्ती नहोस्, होइन? त्यही भएर लुकाउनु हुँदैन। नत्र भूल वृद्धि हुँदै जान्छ। काम महाशत्रु हो, बाबालाई लेख्छन्। बाबा मायाले धेरै आक्रमण हुन्छ। सदैव त कसैको पनि योग रहँदैन, ताकि मायाबाट बच्न सकियोस्। देहाभिमान धेरै आउँछ, धेरै छन् जसले थप्पड खान्छन् रे। बाबालाई थाहा छ धेरै बच्चाहरू छन् जसले थप्पड खान्छ, होइन? अब त्यो त आफैले जान्ने कुरा हो नि। मैले मायासँग कति थप्पड खान्छु, अलिकता खान्छु कि धेरै खान्छु कि दुईटै गालामा खान्छु कि एउटा गालामा खान्छु कि, होइन? त्यो त आफैले जान्ने कुरा हो, होइन? तर बाबालाई थाहा छ धेरै बच्चाहरूले थप्पड खान्छन्, होइन? बाबाको पास समाचार त सबैतिरबाट आइरहन्छ। अखबार आदिमा त उल्टो सुल्टो पनि कति राखिदिन्छन्। अखबारमा यस पहिला त अहिले त फेरि पनि बाबाको ज्ञान, बाबाको यो यज्ञ कति प्रसिद्ध छ। पहिला त ब्रह्मा कुमारी संस्थाको बारेमा कति उल्टो अखबारमा लेखिदिन्छ, होइन? आजकल मनुष्यले कुरा त जति पनि बनाउन सक्छन्। तमो प्रधान छ नि, उल्टो सुल्टो कुरा बनाएर लेखिदिन्छन्, अखबारमा छापिदिन्छन्। भले त्यो सही कुरा नहोस्, राम्रो तरिकाले नबुझेर अखबारमा छापिदिन्छन् उल्टो सुल्टो कुराहरू। जसले पढ्छन् आहा त्यसले त विश्वास गर्छन्, होइन? अब थाहा छैन ती उल्टो हो कि सुल्टो हो कि राम्रो, बुझ्दैन नि, तर दृष्टिकोण भावना त्यसै राख्छ। अब मैले त्यो कुरा सुनेर, त्यो कुरा पढेर, त्यस्तै अब फेसबुकमा पनि नराम्रो कुरा हालिदिन्छ। त्यही कुरा सुनेर देखेर त्यस्तै प्रकारको उस आत्माको प्रति दृष्टिकोण भावना राखेपछि त बोझ त मलाई पनि चढ्छ नि, होइन र? त्यही भएर बाबा हुनुहुन्छ आजकल त उल्टो सुल्टो राखिदिन्छ। आजकल मनुष्यले कुरा त जति पनि बनाउन सक्छ। तमु प्रधान छ नि, व्यासको रजु बुद्धि हुनाले उनले बसेर के कुरा लेखे। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, सुनेको सुनाएको कुरामा कहिले पनि विश्वास गरेर नरिसाऊ। सुनेको कुरा, सुनाएको कुरामा, होइन, कहिले पनि त्यो आत्माको प्रति नरिसाऊ। फलानोले यसो भन्यो, यसो गर्यो, दिमागै उल्टो हुन पुग्छन्, होइन? सुनेर अब हो कि होइन, उसले त झुटो सुनाउँदैछन्, झुटो कुरा लगाउँदैछन्। अब सुनेपछि त के हुन्छ, मलाई फलानाले यस्तो भने, होइन राजकुमारी, होइन? दिमागै उल्टो हुन पुग्छन्।
बुझ्दैनन् तमो प्रधान दुनियाँ हो। मायाले घिराउने कोसिस गर्छन्। कुनै पनि झुटमुट कुरा सुनायो भने एउटा कानबाट सुनेर अर्को कानबाट निकालिदेऊ। तर हामीले के गर्छौं? गल्ती के गर्छौं? बाबाको कुरालाई सुन्न त सुन्छौ, बाबाको कुरालाई त यहाँ राख्नुपर्ने, यहाँबाट निकाल्नु पर्ने हैन। बाबाको कुरालाई त यहाँबाट सुन्छु, यहाँबाट निकालिदिन्छु। तर अरूले भनेको व्यर्थ कुरा आहा दिमागमा चलिरहन्छ कति महिनासम्म, हप्ताभरि, या त दिलमा भरिरहन्छ त्यो कुरा, या त मुखबाट फलाना यस्तो छ, फलाना उस्तो छ, उसले मलाई यस्तो भन्यो, उसो भन्यो, मुखबाट निस्किरहन्छ। गल्ती त हामीले त्यही गर्छौं होइन र? हैन। त बाबा भन्नुहुन्छ एउटा कानबाट सुनेर अर्को कानबाट निकाल्दो हैन। अरूलाई पनि यही सन्देश दिइराख। बाबा भन्नुहुन्छ म सन्देश लिएर आउँछु, हे आत्माहरू अब मेरो श्रीमतमा चल, मेरो सन्देश सुन, मेरो सन्देश सुन। केवल म एक्लै याद गर। जसले याद गर्छन् उसले आफ्नै कल्याण गर्छन्। याद आत्माले गर्नु छ, भुलेको पनि त आत्माले हो नि हैन। बाबालाई भुलेको कोले? आत्माले भुलेको, त आत्माले नै बाबालाई याद गर्नु छ। अहिले बाबाको श्रीमत मिल्छ, यसमा आशीर्वाद वा कृपा आदि कोही पनि माग्नु छैन, केवल बाबालाई याद गर्नु छ। अरु कुनै कुरा सोध्नु पर्ने पनि आवश्यकता छैन। विस्तारमा जाऊ भन्नुको अर्थ शान्तिबेन, विस्तारमा नजाऊ, यता उता उसको यसको विस्तारमा। बाबा यो के, बाबा उ के, केही विस्तारमा आवश्यकता छैन। केवल बाबालाई याद गर्नु छ। सृष्टि चक्र कसरी घुम्छ यो त सुन्यौ, यसमा खटपटको कुनै कुरा छैन। घोर अन्धकारमा नै बाबा आउनुहुन्छ, त्यसैले शिवरात्रि मनाउँछन्। कृष्णको पनि जन्म रात्रिमा मनाउँछन्। अब जन्माष्टमी आउँदैछन्, सोमबारको दिन हैन, जन्माष्टमी हामीले मनाउँछौँ। खीर पुरी आदि मन्दिरमा रात्रिमा बन्छन् हैन, किनकि रातिको 12 बजे जन्मेपछि बल्ल फेरि खीर पुरी खान्छ रे, प्रसाद खान्छ हैन। बाबा भन्नुहुन्छ दिनभरि व्रत राख्छन्, फेरि 12 बजे कृष्ण जन्मेपछि फेरि मिठो मिठो पुरी हलुवा के छन् अब खीर आदि बनाएर खाउँछन् प्रसाद सम्झेर। अब शिवको लागि के बनाउँछन्? शिवको लागि के बनाउँछन्? शिव बाबाको लागि के बनाउँछन् गोपाल भाइजी? अब कृष्ण जन्माष्टमीमा त खीर पुरी आदि खान्छन्, कृष्ण जन्म्यो भनेर खुसीमा। शिव बाबा यो सृष्टिमा आउनुहुन्छ त शिवरात्रि मनाउँछन् मनुष्यले। त शिवरात्रिमा के गर्छन्? के खान्छन्? भाङ धतुरा र त्यस्तो त्यस्तो चिज खाने रे होइन र? जुममा सुनिरहनु हुने, कति हाँसो लाग्दो। कृष्ण जन्माष्टमी, कृष्ण जन्मिएपछि त कति मिठो मिठो चिज खाइने। शिव बाबा सृष्टिमा आउनुहुन्छ, शिव बाबा आउनुको खुसीमा के खान्छ मनुष्यले? भाङ धतुरा रे के हो हैन। अच्छा, बाबा भन्नुहुन्छ कृष्ण शिवको लागि के बनाउँछन्? फिर बाबा, किनकि बाबा त निराकार हुनुहुन्छ, कसैलाई पनि थाहा छैन बाबा कुन घडीमा आउनुहुन्छ, कसरी फर्केर जानुहुन्छ। सदैव त सवारी हुनुहुन्न, आउनुहुन्छ र जानुहुन्छ। अहिले तिमीले जानेका छौ हामी शिव बाबाका को हौ? लाइभमा सुनिरहनु हुने, अनलाइनमा सुनिरहनु हुने, लेख्नुहोस् हामी शिव बाबाका को हुन्? शिव बाबाका को हुन् हामी? बच्चा। अरु के सम्बन्ध छ? सजनी छ। अरु के छ? गडली स्टुडेन्ट छ। अरु के सम्बन्ध छ? पछाडि के बसन्त भाइ हो? बसन्त भाइ हुनुहुन्छ? के छ हाम्रो सम्बन्ध? शिव बाबाका हामी को हुन्? कमला माताजी, नुरे रतन, मीनाबेन, नाति नातिनी। कति गहिरो सम्बन्ध हैन। शिव बाबाका नातिनी हौ हैन, शिव बाबाका नातिनी हौ। त्यसै वर्षा मिल्छ र त्यसै प्रपर्टी खान पाइन्छ? नातिका नबनी हैन, नातिनी छौँ तब त बाबाले हामीलाई प्रपर्टी दिनुहुन्छ।
वर्षा वहाँबाट मिल्छ, ब्रह्मालाई पनि वर्षा वहाँबाट मिल्छ। यी त मनुष्य हुन् नि, सद्गतिमा पहिलो नम्बर हुन् यी श्री कृष्ण। यी सबैको प्यारो छन् किनकि सतो प्रधान बाल अवस्थामा हो नि, थोरै ठुलो भएपछि उसलाई सतो भनिन्छ। फेरि रजो तमो, श्री कृष्ण श्री राधा नै फेरि लक्ष्मी नारायण बन्छन्। देखो श्री कृष्णको जो 4 अवस्था छ नि, चारै अवस्थाको वर्णन भक्ति मार्गमा पनि भजन गान्छन्। कुन भजन गाएको छ? श्री कृष्ण श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वसुदेव। 4 अवस्थाको वर्णन आछ यसमा, हैन? बालको पनि श्री कृष्ण बचपनको, फेरि गोविन्द अलि ठुलो, फेरि मुरारी युवा अवस्था, मुरली बजाउने गोपीसित रास गर्ने देखाउँछ नि मुरली। फेरि अलि जब राज्य गर्छ नारायण, हैन? नारायणको रूपमा श्री विश्व महाराज नारायणको रूपमा। त 4 अवस्थाको यो भजनमा गाइन्छन्। तर फेरि नारायणलाई छुट्टै बनाइदियो, श्री कृष्णलाई छुट्टै बनाइदियो, होइन? बुझ्दैनन् मनुष्यले। बाबा भन्नुहुन्छ श्री कृष्ण श्री राधा नै फेरि लक्ष्मी नारायण बन्छन्। जसलाई बाबाले ज्ञान दिनुभएको थियो उनीहरूलाई नै दिनुहुन्छ। यहाँ नै देवी देवता थिए, त्यसैले मन्दिर पनि यहाँ धेरै छन्। क्रिस्चियनको चर्चमा क्राइस्ट नै क्राइस्ट देख्छौ। देवताहरूका कति मन्दिर छन्। बाबा आउनु भएको छ हामीलाई मनुष्यबाट देवता बनाउन अथवा विश्वलाई स्वर्ग बनाउन। बाबालाई याद गरेमा हामी पावन बनिरहेका छौँ। बाबाको साथमा हामीले पनि विश्वलाई स्वर्ग बनाइरहेका छौँ। मानौ हामी पनि बाबाको साथमा आएका छौँ। भक्ति मार्गमा देवताहरूका मन्दिर मूर्ति आदि कति खर्च गरेर बनाउँछन्, कति खर्च गर्छन्। एउटा मन्दिर बनाउँदा कति खर्च गर्छन्, हैन? उत्पत्ति गरेर पालना गरेर फेरि विनाश गरिदिन्छ। विशेष गरेर जब गणेश चतुर आउँछ नि, त्यति बेला गणेशको मूर्ति बनाउँछ। जब दुर्गा पूजा आउँछ त दुर्गाको बनाउँछन्, हैन? कति मन्दिर बनाउँछन्, कति राम्रो सुन्दर मूर्ति बनाउँछन्। 9 दिनसम्म खिलाउँछन् पिलाउँछन्, खुब पूजा गर्छन्, भजन गर्छन्, नवरात्रि, हैन? जागराम बस्छन्। फेरि 10वाँ दिनमा गएर विनाश गरिन्छ, डुबाइदिन्छ। 9 दिन, कोही त 9 दिन भित्रै डुबाइदिन्छन्। त्यसमा धेरै प्रेम हुन्छ। कलकत्तामा नवरात्रिमा धेरै बनाउँछन्। यी सबै कुरामा अहिले आश्चर्य लाग्छ। पहिला त हामी पनि पाठधारी थियौँ नि, हामी पनि त्यसैमा सम्मिलित थियो। पहिला नजानेर, होइन? पूजा गर्थे, हैन? कति भोगहरू बनाउँथे, चढाउँथे, हैन? हामी पनि पाठधारी थियौँ। करोडौं रुपियाँ खर्च गर्थ्यो। कति अन्धश्रद्धा छ। रामायणसँग कति प्यार हुन्छ, कुरा सुन्दा आँखाबाट आँसु बगाउँछ। विशेष गरेर नारीहरूले, माताज्यूले जब सीताको त्यो आउँछ नि कथा, वनवासमा गएको, हैन? विलाप गरेको, अनि रावणले हरेर लगेको, फेरि पछि धरती मुनि गरेको, त्यो सब अग्नि परीक्षा दिएको। त्यति बेला त्यो कथा सुन्थे, आँखाबाट आँसु बगाउँदै कति भावुक भएर सुन्छन् कथाहरू, हैन? त बाबा भन्छ आँखाबाट आँसु बगाउँछन्। यो सबै हो भक्ति मार्ग। यसबाट केही फाइदा छैन भन्नुहुन्छ बाबा, यसबाट केही फाइदा छैन। बाबाले अहिले हामीलाई कति समझदार बनाउनुहुन्छ। त्यसैले यी सबै कुरा सुनेर जहाँको त्यही नभुल, सबै कुरा याद गर, पुरा रिफ्रेश भएर जाऊ। आफूलाई आत्मा सम्झेर देह सहित जे देख्छौ सबै भुल्दै जाऊ। यो सबै कब्रिस्तान हो। दिल्लीमा बिरला मन्दिरमा लेखिएको छ, भारत परिस्थान थियो जसलाई धर्मराजले स्थापना गरेका थिए। अहिले तिमी बच्चाहरूलाई थाहा छ यो दुनियाँ कब्रिस्तान बन्नु छ। बाबा भन्नुहुन्छ सबै काम चितामा बसेर एकदमै जलेर मरेका छन्। सबै काम चितामा जलेर मरेका छन्। क्रोध चिन्ता बनिँदैन। क्रोधलाई चिता बनिँदैन। कोला भन्छ काम चितालाई। चितामा बसेपछि त जल्नु पर्यो, त काम पनि के हो? चिता जस्तै हो। क्रोध चिता बनिँदैन, काम चिता भनिन्छ। किनकि काम विकारले त जलाइदिन्छ। सबै कति जन्मको भाग्यलाई नै चौपट बनाइदिन्छ, खतम गरिदिन्छ। सब कुरा उडिहाल्छ, हैन?
त्यसमा फेरि हल्का नशा, आधा नशा पनि हुन्छ। बच्चाहरूलाई नै बाबाले सम्झाउनुहुन्छ। घरमा यदि कोही कपुत बच्चा छ भने भनिन्छ, यो के पिताको इज्जत गुमाउँछौ? हैन, अगर कपुत बच्चा छ त आमा बाबाको दिलदेखि के निस्किन्छ? के निस्किन्छ? घरमा भनेको मान्दैन, आमा बाबालाई जहिले पनि गाली दिन्छ, जहिले पनि झगडा गर्छन्, जहिले पनि तङ गर्छ, त आमा बाबाले ओ छोरा किन जन्मेको होला भन्छ कि भन्दैन? हैन, दिलदेखि त्यो आहा निस्किन्छ। बाबा चाहिँ यो के पिताको इज्जत गुमाउँछौ? पिताको इज्जत जान्छ नि। बेहदका बाबाले पनि भन्नुहुन्छ, के भन्नुहुन्छ? बेहदका बाबाले, बेहदका बाबाले पनि के भन्नुहुन्छ? के भन्नुहुन्छ? तिमीले कालो मुख पार्यो भने, हैन, ब्राह्मण कुलभूषण, हैन, कालो मुख, तिमीले कालो मुख पार्यो भने ब्राह्मण कुलभूषण जो देवता बन्छन् उनको नाम बदनाम गर्छौ। कति बदनाम हुन्छ, हैन? ब्राह्मणको नाम बदनाम हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, हामीले पवित्रताको बलले नै दुनियाँलाई फेरि श्रेष्ठाचारी बनाउँछौ। कति महिमा छ पवित्रताको, हैन? बाबा भन्नुहुन्छ पवित्रताको महिमा छ। हामी त पवित्र आत्मा हौ, पवित्रतालाई धारण हामीले गरेका छौँ। तर त्यो पवित्र त छौँ नि हामी, हैन? पवित्रता पालन गर्छौँ, तर पवित्रतामा बल तब आउन सक्छ, त्यही पवित्र, हाम्रो पवित्रता जो मैले धारण गरेको छु, त्यो पवित्रतामा बल तब आन सक्छ जब श्रेष्ठ चिन्तन हुन्छ। अगर व्यर्थ चिन्तन गर्यो, नराम्रो चिन्तन गर्यो, हैन, साधारण चिन्तन रह्यो भने मेरो पवित्रतामा बल आउँदैन। भले मैले पवित्रता धारण गरे तापनि त पवित्रतामा बल आउन पर्यो नि, तब त्यो बलले काम गर्छन्। पवित्र बसेर मात्रै हुँदैन, यो इशारा बुझ्नुहोस्। पवित्र, म त पवित्र छु, के अरे पवित्र भोजन खान्छु, पवित्र बसेछु, पवित्र बसेर खाएर मात्रै हुँदैन, तर त्यसमा बल चाहियो, ताकत चाहियो, जुन बलले काम गरोस्। त्यो बल तब आउन सक्छ जब हामीले श्रेष्ठ चिन्तन गर्छौँ, बाबालाई धेरै याद गर्छौँ, हैन, एकदम सेवा गर्छौँ, तब त्यसमा बल आउँछ। त पवित्रताको बलले के गर्दैछौँ हामीले? हाम्रो सरस्वती अधिकारी भरतपुरदेखि सुन्दै हुनुहुन्छ, हामीले के गर्दैछु? पवित्रताको बलले के गर्दैछौँ? स्वर्गको गेट खोल्दैछौँ। के गर्दैछौँ हामीले? बागलुङदेखि माया दिदी, के गर्दैछौँ हामीले? स्वर्गको गेट खोल्छौँ। शास्त्रहरूमा महाभारत लडाई त देखाएका छन्, त्यसपछि के भयो यो देखाएको छैन। भनिदिन्छ प्रलय भयो, अब कृष्णको एकातर्फ माताको गर्भबाट जन्म देखाइएको छ। देखो कति भ्रान्ति छ, कति फ्र्याक्सन छ शास्त्रहरूको कुरामा। एउटै कुरालाई 10 पाली अर्कै अर्थ देखाइदिन्छ, कुन मान्ने? एकातर्फ के देखाएको छ? श्री कृष्णले गर्भबाट जन्म लियो, हैन, देवकीबाट जन्म लिँदै बित्तिकै के भयो? कोठा एकदम उज्यालो भयो। फिर अर्को तरफ के देखाउँछ? पिपलको पातमा औला चुस्दै आए। अब यो कुरा पत्याउने कि त्यो कुरा पत्याउने, त्यसलाई मान्ने कि त्यसलाई मान्ने, होइन? कुन कुरालाई मान्ने? दुईटै कुरा लेखेको छ नि, अरू पनि के कुरा लेखेका छन्, केही पनि बुझ्दैनन्। त्यहाँ त गर्व महलमा रहन्छन् धेरै आरामसँग, बाँकी सागरमा कहाँ पात माथि हुन सक्छ र? हिजो पनि बाबाले यसै कुरामा वर्णन गर्नुभयो, हैन? पिपलको पात भनेको यो कलप वृक्षको पहिला पत्ता, सृष्टि रूपी कलप वृक्षको पहिला पत्ता, पहिला प्रिन्स, जो कि गर्व महल अंगूठा चुसेर आउँदै भनेको खुसीको, हैन, खुसीको र आनन्दको प्रतीक हो। गर्व महलमा विश्व महाराजन प्रथम राजकुमार बनेर यो सृष्टिमा जन्म लिन्छ। त्यही भएर पिपलको पातमा देखाए 7 बजे। शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो,
शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति। ओम शान्ति। बाबा भन्नुहुन्छ धेरै आरामसँग आउँछ, बाँकी सागरमा कहाँ पात माथि हुन सक्छ र यो त असम्भव छ। यो सबै ड्रामा बनेको छ जसलाई तिमीले जानेका छौ। कलप कलप यस्तो हुन्छ, अब बच्चाहरूले आफ्नो कल्याण गर्नु छ र अरूको पनि कल्याण गर्नु छ। यो हो मूल कुरा। बाबा त स्वर्गका रचयिता हुनुहुन्छ, उहाँलाई भनिन्छ नि हेभेनली गॉड फादर। त्यसैले हामी वहाँका बच्चाहरू स्वर्गका मालिक हुन पर्छ नि। शिव जयन्ती पनि यहाँ नै मनाउँछन्, त्यसैले अवश्य केही दिएको हुनुपर्छ। अहिले तिमीलाई स्वर्गको बादशाही दिइरहनु भएको छ। तब त शिवरात्रिमा भगत आत्माले कति धुमधामसँग शिवको पूजा गर्छन्, शिवलाई मान्छन्। बाबा नै सद्गति दाता हुनुहुन्छ, ज्ञानका सागर बाबा नै आएर ज्ञान दिनुहुन्छ। अहिले बाबाले तिमीलाई ज्ञान दिइरहनु भएको छ, 5000 वर्षपछि फेरि यहाँ नै आउनुहुन्छ। बच्चाहरूलाई निश्चय छ, जो जो यस ब्राह्मण कुलका हुन् उनीहरू आउँदै जान्छन्। यो ब्राह्मण परिवारको फुलबारीमा एड हुँदै जान्छन्। जो जो यस ब्राह्मण कुलका आत्माहरू छन् अन्तसम्म पनि यस ब्राह्मण परिवारमा थपिँदै जान्छ, आउँदै जान्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। लाइभमा सुनिरहनुहुने, जुमबाट सुनिरहनुहुने, युट्युब मार्फत सुनिरहनुहुने सम्पूर्णलाई बाप दादाको याद प्यार गुड मर्निङ, नमस्ते
नमस्ते, ओम शान्ति। अच्छा, धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, श्रीमत अनुसार आफ्नो र अरूको कल्याण गर्नु छ। के गर्नु छ? गुप्त बुवा, के गर्नु छ? गुप्त बुवा, हामीलाई श्रीमतको अनुसार आफ्नो र अरूको कल्याण गर्नु छ। कसैले झुटो कुरा सुनायो भने आहा, मिठो गरेर सुन्ने है, होइन? कसैले झुटो कुरा सुनाएपछि के गर्ने? एउटा कानले सुन्ने, अर्को कानले निकालिदिने। निकालिन्छ? निकालिन्छ? के मिठो लागेर अझै थपेर सुन्ने। त्यसमा के गर्ने? बहिनी, बहिनीको नाम बिर्सिन्छु मैले। सुदीपा, सुदीपा, के गर्ने त? अर्को कानले निकालिदिने। निकाल्न सकिन्छ? हो? पक्का? जुममा सुन्नेहरू सबैले भन्नुहोस् त, निकाल्न सकिन्छ? अनलाइनमा सुनिरहनु सबैले भन्नुहोस् त, निकाल्न सकिन्छ? एउटा कानले सुन्ने, अर्को कानले निकालिदिने। तर निकाल्नु छ। आज बाबा भन्नुहुन्छ निकाल्नु छ। कसैले झुटो कुरा सुनायो भने नसुनेको जस्तै गरिदिनु छ। कोही कोही राम्रो कुरा भन्दा पनि मन लाग्दैन नि, अनसुना के सुने पनि नसुने जस्तै वास्ता गर्दैन, राम्रो कुरा पनि। यहाँ तर राम्रो नराम्रो कुरा त कति स्वाद थपी अच्छा फेरि अगाडि के हो, अच्छा उसले के भने त, फेरि के भयो त? त्यसमा फेरि अझै चटपटा थपेर अझै सुन्छन्, होइन? त बाबा भन्छ होइन, झुटो कुरा सुनायो भने नसुनेको जस्तै गरिदिनु छ। उनीहरूसँग रिसाउनु हुँदैन। सुनाओस्, के सम्झिन पर्यो? मेरो पाप कटिँदैछ। कसैले मेरो झुटा कुरा सुनायो भने होइन, उसको पाप थपिँदैछ, मेरो पाप घट्दैछन्, त्यस्तो सम्झिन पर्छ। तब खुसी हुन्छ, होइन? खुसी हुने उपाय पनि के हो? खुसी हुने उपाय पनि के हो? अरूले मेरो कुरा काटिरहेछ, अरूले मेरो कुरा भनिरहेछ भने दुखी हुनु होइन। मेरो पाप कटिँदैछ, उसको पाप थप्दैछ भनेर मेरो पाप काटिँदैछ भनेको पनि खुसी। आज बाबाले भन्नुभएन बर्थडेमा, होइन? यो पनि खुसी छ, खुसीको कुरा। दोस्रो पोइन्ट, कहिले पनि देवता बन्ने ब्राह्मण कुलभूषण, कहिले पनि देवता बन्ने ब्राह्मण कुलभूषणको नाम के गर्नु हुँदैन? बैरघारीदेखि नयन भाइजी सुन्दै हुनुहुन्छ, के गर्नु हुँदैन? बदनाम नहोस्, बदनाम नहोस्, यो ध्यान राख्नु छ। कुनै पनि उल्टो कर्म, कुनै पनि उल्टो कर्म कहिले गर्नु छैन। उल्टो कर्म कहिले गर्नु छैन। पुरानो हिसाब किताब चुक्ता गर्नु छ। पुरानो हिसाब किताब चुक्ता गर्नु छ। जसरी हिसाब किताब खुसी खुसीले बनायो भने त्यसरी त हिसाब किताब खुसी खुसीले चुक्तो गर्न पर्यो नि, हैन? त हिसाब किताब चुक्ता गर्नु छ। वरदान, आजको वरदान पनि एकदम राम्रो छ, एकदम मनभित्र लाग्ने छ, हैन? वरदान, वरदान छ निन्दा स्तुति, निन्दा स्तुति जय पराजयमा समान स्थिति राख्ने, बाबा समान संपन्न व संपूर्ण भव। निन्दा स्तुति जय पराजयमा समान स्थिति राख्ने, बाबा समान संपन्न व संपूर्ण भव। अब स्पष्टीकरण छ। जब आत्मा को संपूर्ण व संपन्न स्थिति बन्छ, जब आत्मा को संपूर्ण र संपन्न स्थिति बन्छ अनि निन्दा
स्तुति, जय, पराजय, सुख, दुःख सबै समानता हुन्छ। उसलाई असर पर्दैन, चाहे दुःख हो चाहे सुख हो, हैन? चाहे जय हो चाहे पराजय हो, चाहे निन्दा हो चाहे स्तुति हो, आत्माको माथि असर पर्दैन, किनकि वो बाप समान बने, हैन? त जब आत्माको सम्पूर्णमा सम्पन्न स्थिति बन्छ अनि निन्दा, स्तुति, जय, पराजय, दुःख, सुख सबैमा समानता हुन्छ। दुःखमा पनि अनुहार, दुःखमा पनि अनुहार वा मस्तकमा दुःखको लहरको सट्टा सुख के देखियोस्? के देखियोस्? हरि भाइ, विनोद भाइजी, पार्वती बहन, के देखियोस्? सुख वा हर्षको लहर देखियोस्। दुःखमा पनि अनुहार वा मस्तकमा दुःखको लहरको सट्टा सुख वा हर्षको लहर देखियोस्। निन्दा सुनेर पनि अनुभव होस्। मेरो कसैले निन्दा गर्छन्, ओहो मेरो फलानाले मलाई यस्तो निन्दा गर्यो, मेरो यस्तो कुरा गर्छन्, काट्छन्, हैन? त्यो सुनेर पनि अनुभव होस्। के अनुभव होस्? यो निन्दा होइन। के हो त फेरि? के सम्झिनु पर्यो? यो निन्दा होइन, सम्पूर्ण स्थितिलाई परिपक्व बनाउनको लागि, परिपक्व बनाउनको लागि यो महिमा योग्य शब्द हो। ल के भन्नुभयो बाबाले, हैन? निन्दा शब्द नसम्झ, तर के सम्झ? मेरो अवस्थालाई मजबुत बनाउनलाई, परिपक्व बनाउनको लागि यो मेरो महिमा योग्य शब्द हो। यसलाई महिमै सम्झ, हैन? महिमा योग्य शब्द हो। यस्तो समानता होस् अनि भनिन्छ बाबा समान। देखो बाबालाई कति भगत आत्माले गाली पनि दिन्छ, महिमा पनि गर्छन्, पूजा पनि गर्छन्। चित्त बुझ्यो, कोही मनोकामना पूरा भयो पनि जय जय भगवान, जय जय भगवान, भगवानको महिमा गर्छन्। फेरि अगर चित्त बुझिन, मेरो इच्छा पूरा भएन, मनोकामना पूरा भएन भने त्यही भगवानलाई सवडा गाली दिन्छन्, हो कि होइन? तर बाबा हरेक कुरामा समान, चाहे गाली दिउन् चाहे बच्चाहरूले महिमा गर्नु, तर बाबा सदा एक समान छ। त्यस्तै स्थिति पनि त हाम्रो बनाउन पुरुषार्थ गर्न पर्यो कि पनि न दुर्गा बहन, हैन? बाबा भन्नुहुन्छ यस्तो समानता होस् अनि भनिन्छ बाबा समान। अलिकति पनि वृत्तिमा यो भाव नआओस्, अलिकति वृत्तिमा यो भाव नआओस्, यो त दुश्मन हो, यो त दुश्मन हो। यो गाली गर्नेवाला हो र यो महिमा गर्नेवाला हो। यो गाली गर्नेवाला हो, यो महिमा गर्नेवाला। गाली गरे पनि ठिक, ओके, महिमा गरे पनि ठिक, ओके। त्यस्तो त्यस्तो बन्न जान्नु पर्यो नि, हैन? महिमा गर्नेवाला पनि ठिक, ओके, शाबास, थ्याङ्क यू, धन्यवाद। जसले गाली दिन्छ उसलाई पनि के गर? ओके, थ्याङ्क यू, धन्यवाद, हैन? धन्यवाद दिँदै जाने। त्यही भएर बाबा भन्नुहुन्छ गाली गर्नेवाला र महिमा गर्नेवाला हो। यस्तो सम्झिन पर्यो। अच्छा, स्लोगन। अच्छा, स्लोगनमा आज बाबा भन्नुहुन्छ अगर फर्स्ट डिभिजन नम्बर प्राप्त गर्न छ भने के गर्ने? निरन्तर योग अभ्यासमा अटेन्सन दियो भने फर्स्ट डिभिजनमा नम्बर प्राप्त गर्छौ। निरन्तर योग अभ्यासमा अटेन्सन दियो भने फर्स्ट डिभिजनमा नम्बर प्राप्त गर्छौ। कति सजिलो उपाय बाबा भन्नुहुन्छ। अगर तिमी फर्स्ट क्याटेगोरीमा आउन छ, फर्स्ट डिभिजनमा आउन छ, नम्बर 1 डिभिजनमा आउनु छ भने बस विशेष ध्यान केमा हुन पर्छ? अटेन्सन कुन सब्जेक्टमा? मेरो योगमा, योगको चार्ट,
योगमा मेरो विशेष अटेन्सन, योगको अवस्था यति पावरफुल बनाऊ, नम्बर 1 अभ्यास गर ताकि म नम्बर 1 फर्स्ट डिभिजनमा आउन सकूं। अच्छा, मुरलीको सार, मिठे बच्चे, सुनेको सुनाएको कुरामा विश्वास नगर। यदि कसैले उल्टो सुल्टो कुरा सुनायो भने एउटा कानबाट सुनेर अर्को कानबाट निकालिदेऊ। प्रश्न, जुन बच्चाहरू ज्ञानको खुसीमा रहन्छन् उनीहरूको निशानी के हुन्छ? उनीहरूले पुरानो कर्म भोगको हिसाब किताब खुशी खुशीले चुक्ता गर्दै जान्छन्। ज्ञानको खुशीमा दुःख दर्द चिन्ताको दुनियाँ नै भुल्छन्। बुद्धिमा हुन्छ अब त हामी खुशीको दुनियाँमा गइरहेका छौँ। रावणले श्रापित गरेर दुखी बनायो। अहिले बाबा आउनु भएको छ, त्यस दुःखको चिन्ताको दुनियाँबाट निकालेर खुशीको दुनियाँमा लैजान। आज खुशीको कति खुराक बाबाले खुवाउनु भयो। खुशीको लागि आफूलाई खुशीमा बनाउनको लागि के कुराको हामीले स्मृति गर्न पर्छ। अब अहिले मैले सोध्न त भ्याउँदैन, सबैले आफ्नो आफ्नो कमेन्टमा लेख्नु होला हैन। खुशी प्राप्त गर्ने के उपाय हो, के विधि हो, कुन तरिका हो हैन। बाबाले मुरलीमा के भन्नुहुन्छ आफूलाई खुशीमा राख्नको लागि, त्यो सबैले आफ्नो कमेन्ट बक्समा लेख्नु होला। फेरि भोलि पनि म सोध्नेछु है। ओम शान्ति। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज शनिबार, आज दिउँसो 3 बजे कार्यक्रम छ। हजुर सबैलाई याद नै होला, मुजफ्फरपुरको ब्रह्मकुमारी वरिष्ठ राज्य प्रशिक्षिका ब्रह्मकुमारी रानी दिदीज्यूले आज जुमबाट अनलाइनबाट हामी सबैलाई क्लास गराउनुहुनेछ। ब्राह्मण परिवारको ईश्वरीय विद्यार्थीको उन्नति प्रगतिको लागि यसमा सबैजनालाई हार्दिक स्वागत छ। सबैजना उपस्थित हुनुहोला। र आज बाबाको घरमा विशेष भोग रहेको छ, भोग लगाउँदै हुनुहुन्छ। हाम्रो नयाँ बच्चा 3 जना परिवारले, घरको 3 जना परिवारले, छोरी बुवामा 3 जनाले कोर्स गर्नुभयो। उहाँहरू हुनुहुन्छ सुनिता सुनार र अमर सुनारज्यू र उहाँको छोरी 3 जनाले अस्ति नै लकडाउनको बेलामा साप्ताहिक राजयोग कोर्स गर्नुभयो र पहिला पनि भोग लगाइसक्नु भएको छ। र अहिले विशेष भोग चाहिँ सुनिता सुनारज्यूको जन्मोत्सवको भोग रहेको छ। उहाँहरूले रेगुलर बाबाको मुरली सुन्नुहुन्छ अनलाइनमा र समय मिलाएर बाबाको घरमा पनि उपस्थित हुनुहुन्छ। विशेष बाबाको यज्ञ भण्डारालाई पनि केही न केही सेवा गरिरहनु भएको छ। उहाँले नयाँ बच्चाहरू हुनुहुन्छ। आज सुनिता सुनारज्यूको जन्मोत्सवको उपलक्ष्यमा भोग र उहाँको उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना र सम्पूर्ण मनको शुभ सङ्कल्पहरू पुरा होस्, सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धिले छाओस् र शिव बाबाको र सम्पूर्ण ईश्वरीय परिवारको हात र साथ दुआएँ आशीर्वाद उहाँ सबैलाई मिलोस्। यही शुभ सङ्कल्प गर्दै बाबालाई भोग लाउँछौँ। उहाँलाई शुभ जन्मोत्सवको धेरै धेरै हार्दिक हार्दिक शुभकामना एवं बधाई दिन चाहन्छु। उहाँहरू हलमा आइसक्नु भएको छ। उठेर आफ्नो एकछिन आफ्नो परिचय गर्नलाई अनुरोध गर्दछु। सुनिता सुनारज्यू र अमर सुनारज्यू उठिदिनु हुनेछ र यहाँलाई सबैजनालाई सबै परिवारलाई हार्दिक स्वागत छ। र अब हामी बाबालाई भोग प्रसाद अर्पण गर्छौँ। ओम शान्ति। दिदीले भन्दै हुनुहुन्छ हाम्रो जुममा बाबाको बच्चाहरूले मुरली सुनिरहनु भएको छ। जसले उहाँहरू भोगपछि दिदीसँग भेट्नुहुनेछ, दिदीजीसँग सबैजना जुममा उपस्थित भइरहनुहुनेछ। ओम शान्ति।
उस पार पंछी रे उड़ जा प्यारे वतन में नीले अंबर के उस पार बड़े प्यार से भरे भाव से बड़े प्यार से भरे भाव से जा बाबा के अंतर द्वार उड़ जा प्यारे वतन में नीले अंबर के उस पार पंछी रे पंचेंद्रिय का छोड़ दे बंधन तन मन से तू हो जा समर्पण पंचेंद्रिय का छोड़ दे बंधन तन मन से तू हो जा समर्पण दिव्य ज्योतिर्मय देह धारण कर बाबा के पास जा होके मगन प्रेम की डोर में मोती पिरो के प्रेम की डोर में मोती पिरो के कर ले सच्चा श्रृंगार उड़ जा प्यारे वतन में नीले अंबर के उस पार नीले अंबर के उस पार पंछी रे
हरता तुम सुख करता हो, गुणों के भंडार। हम सब बच्चे गाते हैं तेरी, हम सब बच्चे गाते हैं तेरी महिमा अपरंपार। उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, नीले अंबर के उस पार। पंछी रे उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, नीले अंबर के उस पार। ओ नीले अंबर के उस पार, नीले। तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा। तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी। बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे। तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। जो पल बीते तेरी यादों में, जो पल बीते तेरी यादों में, वो पल अविनाशी होते हैं, वो पल अविनाशी होते हैं। हर पल को सफल बना देंगे, हर पल को सफल बना देंगे। तेरी याद कभी ना छोड़ेंगे, तेरी याद कभी ना छोड़ेंगे। तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। यूं ही आप रहो संग संग बाबा, यूं ही आप रहो संग संग बाबा। इस दुनिया के सुख पाने